या एप टिकटक पछिल्लो समय विश्वमै सर्वाधिक लोकप्रिय सञ्जाल हो जसका प्रयोगकर्ता छ सय करोड रहेका छन् सन् दुई हजार अठारदेखि विश्वभर लोकप्रिय बन्दै गएको टिकटक प्रयोगकर्ता सन् दुई हजार एक्काइससम्ममा एक अर्ब एक पुगेका थिए नेपालमा पनि टिकटकका लाखौँ प्रयोगकर्ता छन् फेसबुक र ट्विटरलाई धेरै पछि छाड्दै टिकटक प्रयोगकर्ताको बाढी नै लागेको छ टिकटक यस्तो प्लेटफर्म बनेको थियो जहाँ हरेक कुराको विज्ञापन सहज हुने गर्दछ गीत सङ्गीत संवाद वा एक्सन समेत प्रस्तुत गर्न मिल्ने यस सञ्जालले हजारौँ लुकेका प्रतिभाहरूलाई पनि उजागर गरेको छ यही प्लेटफर्मलाई प्रयोग गरेर आफ्ना उत्पादन र व्यापारको विज्ञापन गर्ने मात्रै होइन यही सञ्जाल प्रयोग गरेर जीविकोपार्जन गर्नेहरूको संख्या पनि उत्तिकै छ तर यही सञ्जालको गलत प्रयोग गर्नेहरू पनि छन् भद्दा अङ्ग प्रदर्शन गर्ने व्यक्ति विशेष समुदाय विशेषलाई गाली गर्ने धार्मिक सद्भाव विरुद्ध द्वेष फैलाउने मात्र होइन राजनीतिक आक्रोश पोक्ने माध्यम पनि बनेको छ टिकटक पछिल्लो समय केही राजनीतिक दलका कार्यकर्ता र नेता विशेषका विवादास्पद भिडियोहरू पनि टिकटकबाट बाहिर हुनु तथा वर्तमान राजनीतिक प्रणाली विरुद्ध पनि टिकटक प्रयोग हुँदै गएको सरकारी पक्षको विश्लेषण रहेको पाइएको छ टिकटक बन्द गरिएको नेपालमा मात्रै भने होइन भारत पाकिस्तान अमेरिका क्यानाडा बेलायत अस्ट्रेलिया डेनमार्क बेल्जियम न्युजिल्यान्ड नर्वे नेदरल्यान्ड्स फ्रान्स ताइवान लाथविया सोमालिया लगायत तेह्रवटा मुलुकले टिकटकमाथि प्रतिबन्ध लगाएका छन् यद्यपि ती मुलुकमा पनि सरकारी अधिकारी तथा कर्मचारीहरूका लागि टिकटक प्रयोग प्रतिबन्ध छ न कि आम सर्वसाधारण अमेरिका युरोप र भारतमा टिकटकमाथिको प्रतिबन्धलाई राजनीतिक दृष्टिकोणबाट पनि हेर्ने गरिएको छ चिनिया एप भएकोले यसको आम्दानी चिन पुग्ने हुँदा ती मुलुकहरूले गोपनीयताको तर्क अघि सारेर टिकटक बन्द गरेका हुन् भनिन्छ नेपालले पनि तिनै देशहरूको सिको गरेको हो भनेर ठोकुवा गरिहाल्ने अवस्था भने छैन तर सञ्चार र प्रविधिको यो जमानामा कुनै पनि सामाजिक सञ्जालको एपमाथि प्रतिबन्ध लगाउनु समस्याको समाधान भने होइन राज्यले टिकटक मात्रै होइन अन्य सामाजिक सञ्जालहरूको पनि दुरुपयोग नहोस् भनेर दीर्घकालीन नीति अवलम्बन गर्नु जरुरी छ इमेज समाचारका लागि क्यामरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ काठमाडौँ